हेलो फ्रेन्ड्स वेलकम टु द च्यानल आज जताततै व्यापार व्यवसाय तथा रोजगारमा समेत आर्थिक मन्दी एकदमै लागेको छ खर्च दिन प्रतिदिन बढ्दै गइरहेको छ वस्तु तथा सेवाको प्राइसहरू एकपटक पर्चेस गरिसकेपछि फेरि पर्चेस गर्न जाँदा त्यसको प्राइस केही न केही बढेकै हुन्छ तर आम्दानी भने बन्नुको सर्दा घट्दो क्रममा छ व्यापार व्यवसायमा परेको आर्थिक मन्दीको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि अवश्य परिरहेकै छ यस्तो अवस्थामा तपाईँ हामीले एक एक रुपियाँ गरेर जम्मा गरी ब्याङ्कमा बचत गरेर राखेको पैसा यदि ब्याङ्क नै डुब्यो भने के हुन्छ आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ Hello friends welcome once again to the channel please like this video and do subscribe the channel and don't forget to hit the bell icon to get regular update आज मसँग अलिकति पनि पैसा छैन या फेरि एकदमै थोरै छ र त्यो थोरै भएको पैसा पनि कुनै बेला ठुलो आवश्यकता परेर कुनै पनि बेला सकिन सक्छ यस्तो समस्या तपाईँलाई परेको हुनसक्छ यो समस्या तपाईँलाई मात्रै होइन त्यो समस्या सबैलाई परेको छ अझ व्यापार व्यवसाय गर्नेहरूको लागि त यो अझै ठुलो समस्या बनेर रहेको रा छ किनकि विश्वभरि नै आर्थिक मन्दी लागिरहेको छ यदि तपाईँ हामी जो कोहीसँग पनि पकेटमा नगद भयो भने त्यो कुनै पनि बेला खर्च हुनसक्छ त्यो सकिन्छ नै त्यसैले यसलाई थोरै थोरै भए पनि जम्मा गरेर तपाईँ हामी जो कसैले पनि ब्याङ्कमा राखेका छौँ तर यसरी ब्याङ्कमा जम्मा गरेर रा राखेको पैसा यदि ब्याङ्क नै डुब्यो भने के हुन्छ यस्तो चिन्ता तपाईँलाई पनि बेला बेलामा परेको होला सामान्यतया ब्याङ्क डुब्ने भनेको ब्याङ्कले आफ्नो दैनिक खर्च पनि चलाउन नसक्ने र फेरि ब्याङ्कले आफ्नो दायित्व भुक्तानी गर्न नसक्ने अवस्था हो यदि ब्याङ्कसँग पैसाको अभाव भयो र उसले आफ्नो खर्च चलाउन सकेन ब्याङ्कको पनि आफ्नो दायित्वहरू हुन्छन् ती दायित्वहरू ब्याङ्कको सम्पत्तिबाट भुक्तानी हुन सकेन भने त्यसैलाई ब्याङ्क डुबेको भनिन्छ ब्याङ्कले सानो सानो डिपोजिटहरू कलेक्ट गरेर एउटा ठुलो पुँजी बनाउँछ र त्यो पुँजीहरू विभिन्न सेक्टरहरू जस्तै घर जग्गा विभिन्न सामानहरू लगायत व्यापार व्यवसायमा ऋण लगानी गरेको हुन्छ कुनै पनि व्यक्ति अथवा व्यवसायीले ब्याङ्कबाट ऋण लिइसकेपछि त्यस ऋणको समयमै ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ र फेरि ऋणको पनि निश्चित एमाउन्ट किस्ताको रूपमा भुक्तानी गर्दै जानुपर्ने हुन्छ तर अहिलेको आर्थिक मन्दीको कारण धेरै जसो व्यापारी अथवा व्यवसायहरूले ब्याङ्कबाट लिएको ऋणको ब्याज र किस्ता भुक्तानी गर्न सकिरहेका छैनन् ब्याङ्कको मुख्य आम्दानी भनेकै त्यही ऋणबाट लिएको ब्याज हो त्यही ब्याजबाट ब्याङ्कले आफ्नो प्रशासन चलाउँछ डिपोजिटको ब्याज दिन्छ र फेरि लास्टमा गएर सेयर होल्डरहरूलाई डेभिडेन्ड पनि दिन्छ हामीले ब्याङ्कमा सेभिङ गरेर रा राखेको पैसा ब्याङ्कको लागि दायित्व हुन्छ जब हामीलाई पैसाको आवश्यकता पर्छ त्यस्तो बेला कुनै पनि बेला ब्याङ्कमा माग्न जाँदा आफूले जम्मा गरेसम्मको रकम ब्याङ्कले कुनै पनि बेला हामीलाई दिन्छ जो पैसा हामीले ब्याङ्कमा जम्मा गरेर रा राखेका हुन्छौँ ब्याङ्कले त्यो पैसा त्योभन्दा अझै धेरै ब्याज दरमा अन्यत्र व्यापार व्यवसायमा लगानी गर्छ अब यहाँ बैंकले हाम्रो जुन डिपोजिट अन्यत्र कतै लगानी गरेको हुन्छ यदि त्यो लगानीबाट लगानीको ब्याज र बैंकले गरेको लगानी नै उठेन भने बैंकले हाम्रो डिपोजिट जुन बैंकको लागि दायित्व हुन्छ त्यो पनि पे गर्न नसक्ने अवस्था हुन्छ हालचालैको न्युजहरू हेऱ्यौँ भने विभिन्न ठुलै देशको ठुला ठुला ब्याङ्कहरू पनि डिपोजिट पे गर्न नसकेर डुबेको भन्ने समाचारहरू पाइन्छ यस्तो अवस्थामा कहीँ कतै हाम्रो देशको ब्याङ्कहरू पनि डुब्ने त होइनन् भन्ने मनमा कुरो आउनु स्वाभाविक छ हाम्रो देशमा पनि व्यापार व्यवसायहरू डुब्दै गइरहेका छन् अन्त्यमा गएर ती डुबेका व्यापार व्यवसायले ब्याङ्क नै डुबाउने हुन् तर पनि अहिलेको यत्तिकैको अवस्था हेर्दा हाम्रो देशको ब्याङ्क डुब्ने अवस्था छैन किनभने अरू देशमा भन्दा हाम्रो देशमा ब्याङ्कले कुनै पनि ऋण लगानी गर्दा त्यसको लागि पर्याप्त धितो राखेको हुन्छ यदि ऋणीले कुनै ऋण दायित्व अथवा ब्याज भुक्तानी गर्न सकेन भने उसको धितो बेचेर भए पनि ब्याङ्कले आफ्नो ऋण ब्याज असुलपर गर्छ र पनि ब्याङ्कले आफ्नो दायित्व भुक्तानी गर्न नसक्ने अवस्था आयो भने ब्याङ्कले आफ्नो सम्पत्ति बेचेर भए पनि सबैभन्दा पहिले तपाईँ हामीले डिपोजिट गरेर राखेको सेभिङलाई सबैभन्दा पहिले भुक्तानी गर्नुपर्छ <coughs> ब्याङ्कले आफ्नो सबै दायित्वहरू चुक्ता गर्नुपर्ने भएमा सबैभन्दा पहिले तपाईँ हामीले डिपोजिट गरेर राखेको सेभिङलाई पे गर्नुपर्छ त्यसबाहेक पनि तपाईँ हाम्रो सेभिङको ब्याङ्कले इन्सुरेन्स गरेको हुन्छ यदि तपाईँले डिपोजिट गर्दै गरेको ब्याङ्क यदि डुबिहाल्यो र उसले सेभिङ समेत पे गर्न सकेन भने पनि तपाईँको पाँच लाखसम्मको सेभिङ सुरक्षित नै हुन्छ यहाँनिर तपाईँले आफ्नो सेभिङ एकभन्दा धेरै ब्याङ्कहरूमा पनि स्प्लिट गरेर रा राख्न सक्नुहुन्छ यदि तपाईँलाई डाउट लाग्छ भने तपाईँले एउटा ब्याङ्कमा अधिकतम पाँच लाखसम्म डिपोजिट गर्न सक्नुहुन्छ तर पनि हाम्रो देशमा यस्तो अवस्था कुनै पनि हालतमा आउँदैन किनकि की हाम्रो देशको सबैभन्दा व्यवस्थित व्यवसाय भनेको नै ब्याङ्क हो त्यसैले यदि यस्तो अवस्था आइहाल्यो भने अरू सबै व्यवसायमा यस्तो अवस्था आइसकेपछि अन्तिममा लास्टमा मात्रै ब्याङ्कको अवस्था आउँछ तर अहिलेको कन्डिसनमा भने कुनै पनि हालतमा हाम्रो देशको कुनै पनि ब्याङ्कको यस्तो अवस्था आउँदैन बस आजको यस भिडियोमा यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्छ एउटा लाइक गर्नुहोला हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलाइकोनमा हिट गर्न नभुल्नुहोला ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्